दर्शकबिन नमस्ते, म बिरु पापु लिम्बु। आज म तपाईँलाई झापाको यो कमल गाउँपालिका वडा नम्बर 2 यो सिमल डाँडामा लगेर गएको छु, जहाँ कि यो घरको एकजना आफ्नै छोराले आफ्नै आमाको सुतिरहेको ठाउँमा घाँटी काटी काटी हत्या गरेर मारिदिएका छन् भने आफ्नै काकालाई समेत घाँटी चट्टै काटेर मारेर घरभित्र फालिदिएका छन्। दर्शकबिन, हामी आज प्रत्यक्षदर्शी एकजना दिदीसँग कुरा गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। झापा कमल गाउँपालिकाका चाहिँ एक युवकले चाहिँ गएराति मात्रै फुलपाती भित्र्याउनुभन्दा एक दिन राति अगाडि चाहिँ 50 वर्षीय काका सन्तबहादुर माझीमाथि र 50 वर्षीय आमा चन्द्रकला माझीमाथि चाहिँ उनले धारिलो हतियार खुकुरी प्रहार गरेर चाहिँ मारिदिएका छन्। र प्रत्यक्षदर्शी दिदीलाई हामीले ल्याएर आएछौँ, दिदीसँग हामी कुराकानी गर्न चाहन्छ। दिदी नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? तपाईँहरूको यो सिमल डाँडामा त मान्छे मार्दैछ छोराले? मारेछ। अब बेलुका अब सधैँ कहिले कहिले राति आउँथ्यो अरे घरमा, यस्तै यस्तै पैसा माग्ने यताउता गरिरहन्थ्यो अरे जहिले। अनि हिजो पनि त्यसरी नै आएछ अरे। अनि उता काका चाहिँ भित्र सुतेका रहेछन् बुवाको छेउमा। अनि उनीहरू चाहिँ काका भतिजेको पनि सुत्थ्यो अरे। अनि त्यहाँदेखि बेलुका आएर अन्त उसको आमा चाहिँ दिनभरि सागसब्जी रोपेर आएर अनि सुतेका रहेछन्। 10 बजी खानासाना खाएर अनि खाएपछि अनि सुतेपछि एकछिन ढोका खोल्नु भनेर भन्यो अरे भाउजूलाई। अनि त्यहाँदेखि किन भन्यो अरे, अब अनि पानी चाहिएको छ भने जस्तै गऱ्यो अरे। अनि त्यहाँदेखि अनि पानी अनि ढोका खोलिदियो अरे। अनि ढोका खोलिदिएपछि अनि थुन्न खोज्यो अरे, एक बोतल पानी बाहिर राखिदिएर ढोका थुन्न खोजेको अरे। थुन्ने खोजेपछि एकछिन नथुन्नु मेरो काम छ भन्यो अरे छोराले। छोराले चाहिँ अनि त्यसो भन्यो अरे। अनि त्यसो भन्दाखेरि अब अनि किन रहेछ त भनेर अब उनीहरूले चाहिँ त्यो भाउजू अनि त्यहाँदेखि बहिनी चाहिँ ढोका थुनेर यो पतिसती मारेर सुतेछन्। अनि यता दुईतिर मोबाइल चलाइरहेको थिएन अरे उनीहरू। अनि भरेकासी आएर त यस्तो गरेको देखेँ अरे क्या उनीहरूले, यस्तो च्याक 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 पारेको देखेँ अरे। अनि त्यतिखेर भन अरे अन्त उसले चाहिँ पेटीले आमालाई हाने जस्तो लाग्यो अरे सुतेको ठाउँमा। अनि त्यहाँ पक्रेर तपाईँले के गर्नुभएको भनेर अनि ठेलेर बाहिर निकालेर दैलो थुने अरे। थुनेपछि अनि त्यहाँदेखि अनि उता दाजु चाहिँ उठेर अनि के भयो भनेर आउनुभयो अरे हाम्रो जेठाजु चाहिँ। अनि त्यहाँदेखि उठेर आउँदाखेरि अनि यसो बत्ती बालेर हेर्दा त खुन पक्छ यस्तो यहाँ हानेको रहेछ। यो त फर लगाइ पार्दैछ अरे यस्तो आउँदै कति सुतेको ठाउँमा पुरै चट्टै पारो। यो घाँटी चाहिँ छिनाएको छैन कि, यस्तो चल्नीमा हानेको रहेछ। गएर त आएको त नि, हाम्रै यो जेठानी दिदी हो नि त। अनि अन्त मार्ने त त्योभन्दा अगाडि चाहिँ काकालाई चाहिँ पहिले नै मारिसकेको रहेछ उसले। काकालाई मारिसकेको? पहिले मारिसकेर चाहिँ बाउ सुतेको कोठामा चाहिँ चुकुल लगाइदिएर काकालाई मारेको रहेछ। अनि त्यहाँदेखि गएर आमालाई मार्यो। अनि आमालाई मारेपछि अनि भाग्दाखेरि चाहिँ चुकुल खोलिदिएर भागेछ। अनि बाउ छोपेर अनि आउँदाखेरि म आमा मारिसकेको। दसैँको मुखमा यसरी खसी बोको काटेजै गरेर छोराले आफ्नै आमा र काकालाई मारे होइन, यसरी मार्छ जस्तो लाग्थ्यो यो माझी गाउँमा यो सिमल डाँडामा? खोइ अब हामी त अब के जान्नु, अब त्यस्तो त्यहाँ बसेको पनि होइन, अब कहिले कहिले जान्छु हामी त अब होइन, अब त्यति थाहा हुँदैन। हामी त एकैचोटि 11 बजी राति फोन आयो, यस्तो यस्तो भयो। पहिले त भनौँ बाबा बडाबाउ र बडेमालाई नै काटेर मारेछ चन्द्रले भनेर त्यस्तो फोन आयो। अनि पछाडि फेरि फोन गरेर बुझ्दाखेरि होइन, काका रहेछ, काका र आमालाई चाहिँ मारेछ भनेर त्यस्तै कुरा आयो। अनि हामी बिहान गयौँ, जाँदाखेरि अब बेलुकै पोस्टमार्टममा लगिहालेछन्। अनि हामीले लास्ट त अब देखिएन भन्दा पनि अब लगिसकेको थियो। अनि अब फोटोमा हेऱ्यो किन मारेका रहेछन् काका र आमालाई, छोराले किन काटेको, किन मारेको? अब त्यो त के जान्नु, अब हामी उहाँ कहिले बस्दिन थियौँ, कहिले कहिले वर्षमा एकचोटि जान्छौँ, हामीलाई के थाहा। अब त्यो केटा हाम्रोतिर पनि आउँदैन क्या। त्यो छोरोको चाहिँ के थियो, कस्तो खालको मान्छे हो, तपाईँले के बुझ्नुभयो त्यहाँनिर? खोइ अब भन्दाखेरि जे पा त्यही खाने हो, त्यस्तो खाने थियो अरे भनेर त्यस्तै। अनि हिजो बेलुका त ठ्याक्कै उ आएर किन काटेका रहेछन्? पहिला चाहिँ काकालाई काटे, त्यसपछि सिध्याएपछि आमालाई काट्यो है? सबै त्यो खुन पक्ष छ है घरभित्र पनि, बनाएर बसिसक्नु छैन खुनै खुन। छोराछोरी चाहिँ कतिजना रहेछन् त्यो मार्ने, त्यो चाहिँ छोरोको अर्को नै होला दाजुभाइ दिदी? एउटा दाजु मात्रै, दुई भाइ हो उनीहरू। अनि दाजु चाहिँ विदेश गएको छ, 5-6 महिना भएको रहेछ। एउटा छोरो छ अनि भाउजू छ। यो मार्नेको नाम? मार्नेको नाम चन्द्रे। चन्द्रे, चन्द्रे माझी, चन्द्रे माझी। यसरी यो तपाईँहरूको झापाको कमल गाउँपालिका वडा 2 यस्तो डरलाग्दो घटना घट्यो है दसैँकै मुखमा। काका र आमा बिच त्यस्तो छ, त्यस्तो त्यो छोरोले केही चाल पायो अथवा पैसा नदिएकै त्यो झट्मा मारे, कस्तो लाग्छ तपाईँलाई? खोइ अब त्यो त हामीलाई थाहा भएन, अब हामी त्यहाँ अब जाँदैनौँ त। कति बेला आउनुभएको थियो तपाईँहरू ठ्याक्कै घटनास्थलमा?
अब हामी त बिहान बिहान आज जानुभयो आज बिहान त्यहाँ पुग्दाखेरि के के देख्नुभयो दृश्यहरू त्यहाँनिर आज आज त्यही अब त्यस्तै त खुनहरू अब पुरै थियो पहिला चाहिँ काकालाई उसले काट्यो अनि त्यस पछाडि बाउ सुतेको कोठा चाहिँ उसले चाबी लगाएर थुनिदियो छोराले चन्द्र माझीले चुकुल लगाइदिएछ अनि त्यहाँदेखि आमालाई मारेर चुकुल खोजेर भागेछ अनि चरा पुगेर खुकुरी बोकेरै अनि त्यहाँदेखि मैले काका र आमालाई मारिदिउँ भन अरे यताबाट पुलिस बोलाएको रहेछ नि पुलिस पनि उताबाट आउँदो रहेछ नि भेट भएछ बाटोमा अनि खुकुरी सहित गएको थियो अरे मैले काका र आमालाई मारिदिएँ भन अरे अनि त्यतिखेर पक्रेछन् पुलिसले पक्रे बाटोमा पक्रे बाटोमा पक्रे यस्तो घटना घट्छ जस्तो लागेको थियो तपाईँलाई यो झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 यो कमल डाँडा सिमल डाँडामा खै अब के जान्नु र अब पहिलो घटना घट्यो पहिलो घटना अलि नजिकै ल्याएँ मैले अलि नजिकै ल्याएँ दर्शक पनि आज हामी झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 यो सिमल डाँडा भन्ने ठाउँमा छौँ कि जहाँ आफ्नै काका र आफ्नै आमालाई आफ्नै छोराले चन्द्र माझीले 50 वर्षीय आमा र 50 वर्षीय काकालाई सुतिरहेको ठाउँमा हिजो साँझ उनले धारिलो हतियार खोकरी प्रहार गरेर खसी बोको छिनाएजाई गरेर चाहिँ छिनाएर यो दसैँकै मुखमा मारिदिएका छन् दर्शक पनि डरलाग्दो घटना घटेको छ हामीसँगै रहनुहोला कुन कुन देशबाट हेर्दै हुन्छ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अब झापाको यो कमल गाउँपालिका वार्ड नम्बर 2 यो सिमल डाँडामा यस्तो घटना नघटोस् हामी भन्न चाहन्छौँ प्रत्यक्ष दर्शी दिदीसँग हामी कुराकानी गरिरहेका छौँ थप घटनाको बारेमा दिदीसँग हामी अझै जोडिन्छौँ दिदी के बुझ्नुभयो त्यहाँनिर गाउँका मान्छेले के भने त्यहाँनिर पुग्दाखेरि खोइ त्यस्तो उस्तो केही भनेन न अब त्यति हामी त्यहाँ जाँदैनौँ पनि हेलमेट पनि हुँदैन अब गइयो आफ्नो झुन्डमा होइन पहिला यता आउँथ्यो त्यो मावला आउँथ्यो त्यो मान्छे त आउँदैन त्यो ऊ यहाँ हो मावला चाहिँ यहाँ तलतिर त्यहाँ आउँथ्यो यहाँ हाम्रोमा आउँदैन त्यो यहाँ आउँदैन थियो कस्तो थियो त्यसको बानी बेहोरा हुन्छ नि त्यो चन्द्र माझीको चाहिँ हुन्छ नि एउटा अगाडि अब खोइ अब हामीले देख्दा त कहिले कहिले आउँथ्यो राम्रै थियो अब उहाँ त अब कस्तो थियो के थियो अब के जान्नु र अब सँगै बसेको अब हामीलाई थाहा हुन्छ खुकुरी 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 पल्लो घरमा खुकुरी थियो र ल्याएर त्यसले नै हानेछ आफ्नै घरको खुकुरीले आफ्नो घरको होइन पल्लो घर त एउटा छेत्री बाहुनको ए पल्लो घरको छिमेकीको छिमेकीको खुकुरी ल्यायो अनि आमालाई नि सिध्यायो काकालाई नि सिध्यायो सन्दा पहिला चाहिँ कसलाई सिध्याए अरे छिना अरे काकालाई काकालाई चर्ला पे पार्यो काकालाई चाहिँ सुतेछ चर्ला पे पार्दै केही पनि आइया छ भन्न पाएन आमाले नि पाएन के अरे काकाले नि पाएन एकदम डरलाग्दो घटना घट्यो मुटु नै आङसरिङ हुने खालको होइन दिदी यो यस्तो घटना त डरलाग्दो झापामा घट्छ पहिला पहिला तपाईँले थाहा पाउनु भएको थियो यस्तो घटना कहाँ कहाँ घट्छ भनेर हेर्नुहुन्थ्यो अहिलेसम्म थाहा पाएको थिएन यस्तो यस्तो त अब अरू अरू त्योतिर त सुनिन्थ्यो अब अहिले त आफ्नैमा परो यसरी आफ्नै घरभित्र परो आफ्नै ठ्याक्कै यो मार्ने आमा र ठ्याक्कै मार्ने चाहिँ तपाईँ के पर्छ जेठानी दिदी हामी आफ्नै जेठानी दिदी आफ्नै घरभित्र यस्तो परो आफ्नै घरभित्र अरू अरूको मात्रै समाचार सुन्न पाइन्थ्यो भिडियोमा हेर्न पाइन्थ्यो आज यिनै आज आफ्नैमा परो तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना राति 11 बजी 11 बजी राति अनि भोलिपल्ट बिहानै तपाईँ जानुभयो हामी 7 बजी पुगेको घटनास्थलमा पुग्नुभयो त्यहाँ पुग्दाखेरि डरलाग्दो दृश्य देख्नुभयो तपाईँले सिमल डाँडामा दर्शक पनि पक्कै पनि आज यो झापाको कमल गाउँपालिका हुनु हुँदै यो सिमल डाँडामा डरलाग्दो घटना घटेको छ यो फुलपातीको अघिल्लो दिन चाहिँ यहाँ आफ्नै छोराले आफ्नै आमालाई सुतिरहेको ठाउँमा धारिलो हतियार छिमेकीको चाहिँ खुकुरी ल्याएर धारिलो हतियार ल्याएर आमालाई मार्छन् र काकालाई पनि मार्छन् र उनी खुकुरीसहित बोकेर चाहिँ प्रहरीतामा जान्छन् मैले आमा मारे काका मारे भन्दै दर्शक डरलाग्दो घटना दसैँको मुखमा यस्तो घटनाहरू कहीँ पनि नघटोस् हामी भन्न चाहन्छौँ नेपाल प्रहरीलाई थप अनुसन्धान गर्न सहज होस् भनेर आज हामीले यो भिडियो सामग्री प्रत्यक्षदर्शी दिदीसँग गरेको कुराकानी तपाईँमाझ ल्याएर आएका छौँ दर्शकबिन हामी सँगै रहनुहोला र कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रम हामी अन्त्य गर्न चाहन्छौँ